हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपीमा चाहिँ हामी बनाउने छौं क्याप्सिकम र आलुलाई। यो मैले आफ्नो तरिकाले बनाउने कोसिस गरिरहेको छु। अनि के पनि विचार गरौं भने यो च्यानलमा जति पनि खानेकुराहरु आज हामीले बनाइरहेका छौं, यी खानेकुराहरु एकदमै घरमा उपलब्ध हुने सामानहरु अनि घरेलु तरिकाले अनि अलिकति थोरै फरक बनाउने मात्रै कोसिस गरेर बनाउने कोसिस गरिरहेको छु। किनभने हाम्रो घरमा उपलब्ध भएको कुराहरुले नै यदि हामी रेसिपी बनाउनु छ भने हामीलाई सजिलो तरिकाले बनाउन पनि मद्दत गर्छ। त्यही कारणले गर्दा यस्तै तरिकाको रेसिपीहरु तपाईहरुको बीचमा मैले लिएर आउने हर दिन कोसिस रहिरहेको हुन्छ। र क्याप्सिकम आलु कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई म अब बनाएर देखाउने छु। आज हामी क्याप्सिकम र आलुको तरकारी बनाउने छौं। यो भिडियोलाई अन्तिमसम्म तपाईहरुले हेर्नु होला। मिठो तरिकाले, सजिलो तरिकाले आज हाम्रो घरमा यो क्याप्सिकम र आलु एकदमै सजिलोसँग सिकाउने कोसिस गर्ने छु। र यो आलु जसलाई मैले छिलेर काटेर राखे, यो रह्यो क्याप्सिकम। अलिकति हामीलाई प्याज पनि चाहियो। त्यसैगरी यो सुकेको खुर्सानी, यो मेथी र यो सौफ, स्वाद अनुसारको नुन, त्यसैगरी जिरा र धनियाको धुलो, खलमा कुटेर राखेको यो अदुवा र लसुन, त्यसपछि हामीलाई टमाटर पनि चाहियो र यो तेल। यतिको सामग्रीहरू भएपछि हामीलाई हुन्छ। र एउटा कराई बसालौं र त्यसमा तेललाई यसरी राखिदिउँ। तेललाई तातिनको लागि हामी यतिकै छोडिदिन्छौं। तेल तातिसकेपछि यसमा खुर्सानीलाई राखिदिउँ। अब मेथीलाई पनि यसमा राखिदिनु पर्छ। अलिकति सौफ राखौं र यो सौफ हल्का मात्रामा मेथी ब्राउन हुन थालिसकेपछि यसमा प्याजलाई राखिदिनु पर्छ। र अब यसलाई केही समय चलाइदिउँ। र प्याज हल्का मात्रामा यो ब्राउन हुन थालेपछि यसमा आलुलाई हामी राखिदिन्छौं र यसलाई पनि चलाइदिउँ। अब यो आलुलाई हामी भुटिदिरहनु पर्छ। यो आलु सफ्ट हुन थालेपछि यसमा बेसारलाई राखिदिनु पर्छ। र बेसार राखिसकेपछि यसरी हामीले चलाइदिनु पर्छ। यो आलु सबैमा यो बेसार लागोस्। आलुलाई हामीले यसरी भुटिरहनु पर्छ अझै। र यो आलु पनि यसरी सफ्ट हुन थालिरहेको छ, यसरी पाकिरहेको छ। र यतिको भइसकेपछि अब हामी यसमा अदुवा लसुनलाई राखिदिन्छौं। र यसलाई पनि हामी चलाइदिन्छौं। यतिको मात्रामा पाकेपछि हामीले क्याप्सिकम यसमा राखिदिनु पर्छ। यो आलु चाहिँ सफ्ट हुन थालेको हुनुपर्छ अनि मात्रै हामी क्याप्सिकम राखिदिनु पर्ने हुन्छ। अब यसलाई पनि यसरी चलाइदिउँ। क्याप्सिकम, आलु अनि सबै सामग्रीहरू एक आपसमा लाग्ने गरी, मिल्ने गरी चलाउँदै जाउँ। यो क्याप्सिकम पनि हल्का सफ्ट होस् भनेर, छिटो होस् भनेर हामीले यसरी छोपिदिउँ र केही समयपछि यसलाई निकालिदिउँ। र अब चाहिँ जिरा र धनियालाई यसमा राखिदिनु पर्छ।
र नुन पनि यसमा राखिदिउँ र यसलाई मिलाइदिउँ। हल्का मात्रामा यो मसला भुटिन थालेपछि यसमा टमाटरलाई राखिदिनुपर्छ। र यसलाई पनि यसरी चलाउँदै हामी पकाउँदै जाउँ। हल्का मात्रामा आवश्यकता अनुसार पानी राखौँ र यसलाई पनि हामी चलाइदिउँ। क्याप्सिकम र आलुको तरकारी एकदमै मिठो पनि बन्छ र यही तपाईहरुको बीचमा यो रेसिपी आज लिएर आएको छु र यसलाई छोपिदिउँ र केही समय पश्चात यसरी उम्लन थालेपछि चाहिँ हामी बिर्को निकालेर यसलाई चलाइदिनु पर्ने हुन्छ। र यतिको भएपछि लगभग हाम्रो यो क्याप्सिकम र आलुको तरकारी तयार पनि भयो। एकदमै मिठो सजिलो तरिकाले हामीले आज घरमा नै यो क्याप्सिकम र आलुको तरकारी बनाउनलाई सिकेका छौं। तपाईहरुको बीचमा यो बनाइएको क्याप्सिकम र आलुको रेसिपी कस्तो लाग्यो? यदि यो रेसिपी मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक शेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला, किनकि यस्तै नयाँ एउटा भिडियो फेरि पनि तपाईहरुको बीचमा अर्को लिएर आउने छु। तबसम्मको लागि नमस्ते।